हेलो एन्ड नमस्ते एभ्रिवान, म अनिल शाह फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। यस भिडियोमा हामीले क्लास 10 को बिल्डिङ कन्स्ट्रक्सन भन्ने सब्जेक्टबाट टेम्परेरी कन्स्ट्रक्सन्स भन्ने च्याप्टरको बारेमा हेर्नेछौँ। यहाँ स्क्रिनमा देखे अनुसार तपाईहरुले टेम्परेरी कन्स्ट्रक्सन्सको केही फिगर हेर्न सक्नुहुनेछ। दुईटा फिगर यहाँ इन्क्लुड गरिएको छ। एउटा फिल्डमा अब केही मिस्त्रीहरू मेसन लेबरहरू काम गर्दैछन् है, अर्कोमा चाहिँ घरलाई सपोर्ट दिएको छ केही कन्स्ट्रक्सन बनाएर। यहाँ यस भिडियोमा पनि हेर्न सक्नुहुनेछ तपाईहरुले, यहाँ वाललाई सपोर्ट दिएको छ, यतातिर स्ल्याबहरुलाई सपोर्ट दिएको छ है। सो यो सबै जे जति कन्स्ट्रक्सन गरिएको छ सबै हाम्रो के छ त टेम्परेरी कन्स्ट्रक्सन हो। टेम्परेरी कन्स्ट्रक्सन means the structures erected to add in the construction of a permanent project। सपोज कुनै घर बन्दैछ अथवा कुनै घरको रिपेयर हुँदैछ अथवा त्यसको मेन्टेनेन्स वर्क केही चल्दैछ भने है, अब त्यो कुनै एउटा पर्मानेन्ट प्रोजेक्ट छ। अब त्यो पर्मानेन्ट प्रोजेक्टलाई हेल्प गर्न हामीले के गर्छौं त एउटा कुनै टेम्परेरी कन्स्ट्रक्सन गर्छौं, कुनै एउटा स्ट्रक्चर हामीले खडा गर्छौं। अब त्यो स्ट्रक्चरको हेल्पबाट हामीले त्यो पर्मानेन्ट प्रोजेक्ट जुन कि हाम्रो कन्स्ट्रक्सन हुन सक्छ, रिपेयरिङ अथवा मेन्टेनेन्स हुन सक्छ, त्यो पर्मानेन्ट प्रोजेक्ट हामीले पूरा गर्छौं। र त्यो पर्मानेन्ट प्रोजेक्ट पूरा भइसकेपछि त्यो टेम्परेरी स्ट्रक्चरलाई हामीले के गर्छौं त अब डिसमेन्टल गरिदिन्छौं हो। सो त्यही जुन टेम्परेरी कन्स्ट्रक्सन हाम्रो थियो त्यसैलाई टेम्परेरी स्ट्रक्चर भन्ने गरिन्छ। र त्यो सबै हामीले किन बनाउँछौं त, के भन्दैछ त, means the structures erected to aid in the construction of a permanent project है। पर्मानेन्ट प्रोजेक्टमा हेल्प गर्न हामीले एउटा टेम्परेरी कन्स्ट्रक्सन बनाउँछौं जसलाई टेम्परेरी स्ट्रक्चर भनिन्छ। टेम्परेरी स्ट्रक्चर्स आर either dismantled and removed when the permanent works become self-supporting or completed, or they are incorporated into the finished work। र जति बेला हाम्रो जुन फाइनल प्रोजेक्ट छ, हाम्रो जुन पर्मानेन्ट स्ट्रक्चर छ, अब त्यो कम्प्लिट भइसक्यो अथवा त्यो अब आफ्नै सपोर्टमा त्यहाँ खडा रहन सक्छ भने हामीले के गर्छौं अब टेम्परेरी स्ट्रक्चरहरूलाई डिसमेन्टल अथवा हटाइदिन्छौं त्यहाँबाट। चाहे अब त्यहीसँग इन्कर्पोरेट गरिन्छ, जुन फिनिश्ड वर्क छ, जुन प्रोजेक्ट छ त्यही प्रोजेक्टसँगै त्यसलाई पनि त्यही राखिन्छ। तर इन मोस्ट अफ द केसेस टेम्परेरी स्ट्रक्चर्स आर either dismantled and removed। टेम्परेरी स्ट्रक्चर्स आर also used in inspection, repair and maintenance work। ल यो त थियो कन्स्ट्रक्सनको बेला अब के, तर अब इन्स्पेक्सन गर्नलाई कुनै पनि स्ट्रक्चरको इन्स्पेक्सन गर्नुपर्ने छ, त्यसको रिपेयरिङ गर्नुपर्ने छ, मेन्टेनेन्स गर्नुपर्ने छ भने त्यस्तो केसमा पनि हामीले टेम्परेरी स्ट्रक्चर बनाउने गर्छौं। एज अ रुल अफ थम्ब, इफ यु प्लान अन युजिङ यो टेम्परेरी स्ट्रक्चर कन्टिन्युअली फर मोर देन 28 days and or it will be bigger than 100 square meter, you should be prepared to submit a planning application to your local authority। सपोज हामीलाई अब कुनै प्रोजेक्ट बनाउनु पर्ने छ र त्यो प्रोजेक्ट बनाउनलाई जुन टेम्परेरी स्ट्रक्चर हामीले बनाउँछौं त्यो टेम्परेरी स्ट्रक्चर कन्टिन्युअसली 28 days को लागि त्यहाँ चाहिएको छ, मोर देन दैट है, मोर देन 28 days को लागि चाहिएको छ, दैट इज 1 महिना भन्दा बढीको लागि चाहिएको छ। र जुन हामीले टेम्परेरी स्ट्रक्चर बनाएका छौं त्यो कति 100 स्क्वायर मिटर भन्दा ठूलो छ भने हामीले त्यसको प्लानिङ त्यहाँको अथोरिटीलाई सबमिट गर्नुपर्छ र त्यो टेम्परेरी स्ट्रक्चर हामीले डिजाइन पनि गर्नुपर्छ है, धेरै लोड छ भने चाहिँ। इन दिस च्याप्टर वी शैल स्टडी अबाउट डिफरेंट टेम्परेरी स्ट्रक्चर्स नेमली सोरिङ, अन्डरपिनिङ, स्क्याफोल्डिङ एन्ड फर्म वर्क। अब यस च्याप्टरमा हामीले यो चारवटा टेम्परेरी स्ट्रक्चर जुन देखिरहेछौं, सोरिङ, अन्डरपिनिङ, स्क्याफोल्डिङ एन्ड फर्म वर्कको बारेमा पढ्नेछौं। सबभन्दा पहिले हामीले सोरिङबाट स्टार्ट गरौँ। Soaring refers to constructing or preparing a temporary structure that would serve as lateral support to an unstable structure or unsafe buildings। So soaring भनेको कुनै पनि यस्तो कन्स्ट्रक्सन जुन कि टेम्परेरी छ है, कुनै पनि यस्तो कन्स्ट्रक्सन जसले हाम्रो कुनै पनि अनस्टेबल स्ट्रक्चर अथवा अनसेफ बिल्डिङलाई लेटरल सपोर्ट दिन्छ, दैट इज साइडबाट सपोर्ट दिन्छ। सपोज कुनै बिल्डिङ छ जुन अनसेफ छ अथवा केही कुराले गर्दा त्यसमा क्र्याकहरू आयो, केही आयो, त्यो अनसेफ भइसकेको छ भने त्यसलाई साइडबाट सपोर्ट दिनलाई हामीले सोरिङको युज गर्छौं। द अनसेफ बिल्डिङ्स may fall down at any time due to its own effect or due to the effect of dynamic external loads such as earthquake and heavy wind।
This may create some kind of mental and physical fear in the locality around that building. So to be safe from these unsafe buildings, we will have two options, either its maintenance or its demolition or dismantling. But for both these purposes, some temporary supports must be provided till the final aim is reached. यसले के भन्न खोजेको छ भने अब कुनै बिल्डिङ छ जुन एकदम अनसेफ छ, अब त्यो बिल्डिङ कुनै बेला पनि खस्न सक्छ, अब त्यसको आफ्नै वेटले पनि खस्न सक्छ, अथवा अब कुनै डाइनामिक एक्सटर्नल लोडिङ, डाइनामिक भनेको चेन्ज भइराख्ने जुन हुन्छ, अब लाइक अर्थक्वेकबाट आउने जुन स्ट्रेस हुन्छ त्यो, अथवा धेरै जोडले हावा चल्यो बतास चल्यो भने त्यसको इफेक्टले गर्दा त्यो बिल्डिङ खस्न सक्छ। अब खस्न सक्छ, अहिलेसम्म खसेको छैन तर यस्तो कन्डिसनमा छ कि त्यो जुन बेला नि खस्न सक्छ। अब यस्तो कन्डिसनले के गर्छ त, त्यहाँको मान्छे है, त्यहाँको वरिपरिको जुन लोक्यालिटी छ, त्यहाँ वरिपरि बसेको मान्छेहरू छन्, उनीहरूको मनमा के हुन्छ त, एउटा डर आउँछ, एउटा त्रास आउँछ। अब यो डर र त्रास त हटाउनु पर्यो हामीलाई। अब त्यो बिल्डिङबाट सेफ हुनलाई, जुन त्यहाँको अनसेफ बिल्डिङ छ, अब त्यो बिल्डिङबाट सेफ हुनलाई हामीसँग दुईटा अप्सन हुन्छ, कि त हामीले त्यसको रिपेयरिङ एन्ड मेन्टेनेन्स गर्नु पर्यो, कि त त्यो बिल्डिङको डिमोलिसन गर्नु पर्यो, कि त डिसमेन्टलिङ गर्नु पर्यो। अब कि त त्यसलाई राम्ररी रिपेयर गरौँ, मेन्टेनेन्स गरौँ, हैन भने त्यसलाई के भयो, पार्ट पार्ट छुट्याएर तोडेर साइडमा राखिदिउँ है। हामीसँग यो दुईटा अप्सन छ, तर हामीलाई के थाहा छ, यो दुईटै काम गर्नलाई त्यो बिल्डिङलाई सपोर्ट त दिनु पर्यो। अब रिपेयर गर्नु छ भने पनि सपोर्ट चाहियो, त्यसलाई तोड्नु छ भने पनि त्यसलाई सपोर्ट दिनुपर्छ। अब एकासित तोडेर हुँदैन, हैन भने त्यहाँ वरिपरि के हुन्छ, सबै अनसेफ कन्डिसन हुन्छ। अनि यो दुईटैको लागि के गर्नु पर्यो त, अब टेम्पररी सपोर्ट प्रोभाइड गर्नु पर्यो। जति बेला अब मेन्टेनेन्स सक्दैन, चाहे जति बेलासम्म त्यो पुरै डेमोलिसन हुँदैन और डिसमेन्टल हुँदैन, त्यति बेलासम्म त टेम्पररी सपोर्ट दिनुपर्छ। एन्ड दिस प्रिपरेसन अफ टेम्पररी सपोर्ट्स विच आर युज टु सपोर्ट द अनसेफ बिल्डिङ्स इज कल्ड सोरिङ। र यही जुन टेम्पररी सपोर्ट हामीले प्रोभाइड गर्छौँ अनसेफ बिल्डिङबाट सेफ हुनलाई, त्यसैलाई हामीले के भन्ने गरेका छौँ त, सोरिङ भन्ने गरेका छौँ। अब यहाँ हेर्न सक्छौँ हामीले है, पहिला यसको थ्योरी पढौँ त के छ। Let us suppose after a destructive earthquake, due to its effect, the buildings have become unsafe to live in. There have appeared huge cracks on the structural members of the buildings, that is beam, wall, column, slab, etc., or the structure has come to the tilting condition. This situation obviously creates some fear among the living beings living near those areas. So to keep them safe from these unsafe buildings, we must support the walls, columns, beams and slabs or whole building, whatever is necessary. अब यहाँ के भनेको छ भने, हामीले एज्युम गरौँ, सपोज गरौँ एउटा डिस्ट्रक्टिभ अर्थक्वेक आयो। त्यो अर्थक्वेकले गर्दा बिल्डिङमा ठुल्ठुलो क्र्याकहरू आयो, जस्तो यहाँ फर्स्ट फिगरमा हेर्न सकिन्छ, ठुल्ठुलो क्र्याकहरू आएको छ। अब यहाँ टुटी पनि सकेका छन् स्ट्रक्चरल मेम्बरहरू है। अब स्ट्रक्चर मेम्बर भनेको हाम्रो बीम, वल, कलम, स्ल्याब इटिसी। सो स्ट्रक्चर मेम्बरहरूमा ठुल्ठुलो क्र्याक आयो, अथवा जुन त्यहाँको बिल्डिङ छ त्यो बिल्डिङ के भयो त, टिल्टिङ कन्डिसनमा गयो। द्याट इज एउटा यो बिल्डिङ सुरुमा भर्टिकल थियो, तर अर्थक्वेकको इफेक्ट पछि त्यो के भयो त, टिल्ट कन्डिसनमा आयो, इन्क्लाइन्ड कन्डिसनमा आयो। अब यस्तो कन्डिसन छ भने यहाँ वरिपरिका मान्छेहरूको लागि फियर हुन्छ है, उनीहरूको मनमा डर हुन्छ। जस्तै यही जुन कार हामीले देखिरहेछौँ, यहाँ कार छ, अब यो कारवालाको मनमा डर त हरदम हुन्छ नि, यो घर खस्यो भने कार के हुन्छ, चाहे यो बाटो भएर हिँड्ने मान्छेहरूको मनमा पनि डर हुन्छ, चाहे साइडमा यहाँ घर भएको भए उनीहरूको मनमा डर हुने, यो मान्छेहरूको मनमा पनि डर होला, घर खस्यो भने, कहीँ हामी माथि खस्यो भने हाम्रो ज्यान त जान्छ है। सो यस्तो बेला सबैले अनसेफ फिल गर्छन्। सो उनीहरूको मनमा के भयो त, फियर आयो। सो टु किप देम सेफ फ्रम दिज अनसेफ बिल्डिङ्स, अब यो सबै अनसेफ बिल्डिङहरूबाट त्यो मान्छेहरूलाई, लिभिङ बिङ्सहरूलाई सेफ बनाउन हामीले वाल्स, कलम, बीम, स्ल्याब, चाहे पुरा बिल्डिङ नै के गर्नु पर्यो त, सपोर्ट गर्नु पर्यो, र त्यही सपोर्टलाई सोर्स भनिन्छ। द सपोर्ट आर कल्ड सोर्स एन्ड आर टु बी प्रोभाइडेड टेम्पोररली टिल द बिल्डिङ विल बी डेमोलिस्ड अर डिसमेन्टल्ड अर रिबिल्ड। सो जबसम्म त्यो बिल्डिङ अब रिबिल्ड हुँदैन, अथवा रिपेयर हुँदैन, अथवा डिसमेन्टल्ड हुँदैन, अथवा डेमोलिस हुँदैन,
द्याट इज अब यसलाई हटाउनु पर्ने छ भने यसको पार्टलाई हामीले छुट्याइदिनु पर्यो, तोडिदिनु पर्यो। सो जबसम्म यो कामहरू पुरा हुँदैन तबसम्म हामीले सपोर्ट प्रोभाइड गरिराख्नुपर्छ, टेम्परेरी सपोर्ट, र त्यही सपोर्टलाई के भनिन्छ यहाँ सोर भनिन्छ। द सोर्स टेक्स द लिटल डेड लोड अफ द स्ट्रक्चरल मेम्बर एन्ड प्रोभाइड्स ओन्ली सपोर्ट्स टु द स्ट्रक्चरल मेम्बर। अब के भनेको छ भने जस्तै यो कुनै एउटा बिल्डिङ छ, त्यो बिल्डिङको केही मात्रामा डेड लोड सोर्सले लिन्छ तर बिल्डिङलाई सपोर्ट प्रोभाइड गर्छ। दे डु नट एक्ट एज स्ट्रक्चरल मेम्बर्स, उनीहरूले स्ट्रक्चर मेम्बरको काम गर्दैनन्। द्याट इज जुन हाम्रो कलम बिम स्ल्याबहरूको काम हुन्छ त्यो काम सोर्सले गर्दैन, सोर्सले सपोर्ट दिने काम मात्रै गर्छ र अलिअलि मात्रै उनीहरूले डेड लोड लिने हो। दे प्रोटेक्ट द सेपरेसन अफ स्ट्रक्चरल युनिट्स ड्युरिङ नेक्स्ट डिजास्टर अन बिल्डिङ। सपोज यो बिल्डिङ भत्किसकेको बेला यसमै अब हामीले सपोर्ट प्रोभाइड गरेका छौँ भने, राम्ररी सपोर्ट प्रोभाइड गरेका छौँ भने नेक्स्ट डिजास्टर जस्तै अब सानो अर्थक्वेक अर आफ्टर सकहरू भयो भने त्यस्तो बेला यो जुन स्ट्रक्चरल मेम्बरहरूको जुन सेपरेसन हुन्छ एकअर्काबाट छुट्टिने त्यो सबैलाई प्रोटेक्ट गर्छ। कसले त? सोर्सले। यहाँ काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्टबाट लिएको केही फोटो छन्। यो सबै मन्दिरहरू हेर्न सक्नुहुनेछ तपाईँहरूले। यो सबैमा के गरेको छ त यहाँ सोरहरू प्रोभाइड गरेर सपोर्ट प्रोभाइड गरिएको छ। यो सबै बिल्डिङ हाम्रो अर्थक्वेक पछाडिको सिन हो। यहाँ हेरौँ यो सबै वालहरूमा सोरहरू प्रोभाइड गरिन्छ। यहाँ पनि सोर प्रोभाइड गरिरहेछन् टिम्बरको, यतातिर पनि स्टिल सोरहरू यहाँ प्रोभाइड गरिएको छ। यो बिल्डिङमा पनि सोर प्रोभाइड गरिएको छ। अब क्लासिफिकेसन अफ सोरिङ। In general, soaring can be classified in the following categories. They are vertical or dead soaring, horizontal or flying soaring, inclined or racking soaring. सोरिङलाई तीनटा पार्टमा डिभाइड गरिएको छ, एउटा भर्टिकल, हरिजन्टल एन्ड इन्क्लाइन्ड। भर्टिकललाई डेड सोरिङ पनि भनिन्छ, हरिजन्टल सोरिङलाई फ्लाइङ सोरिङ पनि भनिन्छ, इन्क्लाइन्ड सोरिङलाई र्याकिङ सोरिङ पनि भनिन्छ। सो भर्टिकल और डेड सोरिङ भनेको के हो है? The preparation of source to be provided to support walls, roofs, floors, etc. when lower part of the wall has been removed is known as vertical or dead soaring. This consists of arrangement of beams and posts which supports the weight of the structure. अब कुनै पनि सोर, walls, roofs, floors यस्ता कुनै पनि मेम्बरलाई सपोर्ट दिनलाई प्रोभाइड गरिएको छ। यस्तो कन्डिसनमा जति बेला वालको तलको पार्ट रिमुभ गरिएको छ त्यस्तो सोरलाई के भनिन्छ त? भर्टिकल और डेड सोरिङ भनिन्छ। दिस कन्सिस्ट अफ अरेन्जमेन्ट अफ बिम्स एन्ड पोस्ट्स विच सपोर्ट्स द वेट अफ द स्ट्रक्चर। सो अरेन्जमेन्ट भनेको यहाँ हेरौँ, दिस कन्सिस्ट अफ अरेन्जमेन्ट अफ बिम्स एन्ड पोस्ट। बिम थाहा छ हामीलाई, पोस्ट भनेको कलम जस्तै। सो यसले के गर्यो त? कम्बिनेसन अफ बिम्स एन्ड पोस्ट अथवा बिम्स एन्ड कलम्स टाइप नै यो दुईटाको अरेन्जमेन्टबाट मिलेर बनेको हुन्छ हाम्रो भर्टिकल और डेड सोरिङ। र त्यसमा कुनै कुनै बेला ब्रेसिङहरू पनि प्रोभाइड गरिएको हुन्छ। उनीहरूले के गर्छन् त? स्ट्रक्चरको वेट सपोर्ट गर्छन्। भर्टिकल मेम्बर्स आर युज टु सपोर्ट डेड लोड। र भर्टिकल सोरिङमा भएको जुन भर्टिकल मेम्बर हुन्छ त्यो भर्टिकल मेम्बरहरूले के गर्ने गर्छन् त? डेड लोड सपोर्ट गर्ने गर्छन्। यहाँ हामीले हेर्न सक्छौँ जस्तै यहाँ साइडमा यो हाम्रो एउटा वाल दिएको छ र यो हाम्रो फर्स्ट फ्लोरको स्ल्याब छ। यहाँ सोरिङ प्रोभाइड गरिएको छ, यतातिर यो फ्लोरलाई सपोर्ट गरिएको छ, यो छ प्लिन्थ लेभल, र यतातिर यहाँ हेरौँ यो छ इन्टर्नल, यो छ एक्सटर्नल सोरिङ। अब यो डेड सोर भनेको यही छ हाम्रो भर्टिकल, यो भनेको सेक्सन भ्यू देखाइएको छ, यहाँ यसको फ्रन्ट एलिभेसन देखाइएको छ। सो यो भनेको डेड सोरहरू। अब भर्टिकल मेम्बरहरू माथिको पार्टलाई निडल भनिन्छ। र यहाँ तल यो जुन देखिरहनु भएको छ यस्तो क्रस सेपमा त्यसलाई ब्रेसिङ्स भनिन्छ है। र यो भर्टिकल पार्टलाई डेड सोर्स भनिन्छ र तल सोल प्लेटहरू प्रोभाइड गरिएको हुन्छ। जस्तै यो सबै छ नि, यो सबै के हो त? सोल प्लेटहरू तलको। यो जुन भर्टिकल पोर्सन देखिरहनु भएको छ त्यसलाई पोस्ट भनिन्छ, त्यसलाई डेड सोर भनिन्छ। र यहाँ जुन यो क्रस सेपमा छ यहाँ यसलाई ब्रेसिङ भनिन्छ।
अब यो भर्टिकल मेम्बरले माथिबाट आएको जुन डेड लोड हुन्छ त्यो डेड लोडलाई सपोर्ट गर्छ। यहाँ पनि हेरौँ त यो फिगरमा पनि के देखाइएको छ त भर्टिकल सोरिङ देखाइएको छ। ठ्याक्कै त्यस्तै छ। यहाँ छ हाम्रो भर्टिकल मेम्बर, यो छ मेरो ब्रेसिङ र यहाँ बीचमा बीम टाइपहरू पनि दिएको छ। माथि पनि बीमहरू प्रोभाइड गरिएको हुन्छ चाहिएको छ भने चाहिँ। दिस टाइप अफ सोरिङ इज युज फर द फलोइङ पर्पजेस: to rebuild the defective lower part of the wall, to rebuild or deepen the existing foundation, to make large opening in the existing wall at lower level for underpinning and such type of work. अब वलको तलको पार्ट रिमुभ गरिएको छ र त्यसलाई रिपेयर गर्नुपर्ने छ, रिबिल्ड गर्नुपर्ने छ भने हामीले भर्टिकल सोरिङको युज गर्छौँ। टु रिबिल्ड अर डिपेन्ड द एक्जिस्टिङ फाउन्डेसन, अब कुनै फाउन्डेसन छ त्यो फाउन्डेसनलाई हामीलाई डिपसम्म अझै डिपसम्म बनाउनु पर्यो, द्याट इज अझै गहिरो गर्नु परेको छ। चाहे त्यसलाई फेरि बनाउनु पर्ने रिबिल्ड गर्नुपर्ने छ भने पनि यस्तो कन्डिसनमा हामीले भर्टिकल सोरिङको युज गर्छौँ। टु मेक लार्ज ओपनिङ इन द एक्जिस्टिङ वाल एट लोवर लेभल फर अन्डरपिनिङ एन्ड सच टाइप अफ वर्क, अब कुनै वाल छ त्यो वालमा हामीलाई लार्ज ओपनिङ बनाउनु पर्यो है, होल टाइप बनाउनु पर्यो अन्डरपिनिङको लागि, चाहे त्यस्तै कुनै कामको लागि, त्यति बेला पनि हामीले भर्टिकल सोरिङको युज गर्छौँ। त्यस पछाडि आउँछ हाम्रो हरिजन्टल अर फ्लाइङ सोरिङ। द टेम्परेरी सपोर्ट्स प्रोभाइडेड फर सपोर्टिङ द प्यारलल वाल्स अफ द एडजेसेन्ट बिल्डिङ्स आर कल्ड हरिजन्टल अर फ्लाइङ सोरिङ। जस्तै अब दुईटा बिल्डिङ छ, दुईटा बिल्डिङको प्यारलल वाललाई सपोर्ट गर्नु पर्यो भने हामीले हरिजन्टल अर फ्लाइङ सोरिङ युज गर्छौँ। अब यसको इक्जाम्पलको लागि हामीले यहाँ हेर्न सक्छौँ, हेरौँ एउटा बिल्डिङ यहाँ छ, एउटा बिल्डिङ यहाँ छ। अब यतातिरको वाललाई सपोर्ट गर्नु पर्यो भने हामीले यो हरिजन्टल अर फ्लाइङ सोरिङको युज गर्न सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ सोरिङ प्रोभाइड गरिएको छ, हरिजन्टल सोरिङ, यो दुईटा प्यारलल वाललाई प्रोभाइड गर्न। अथवा यो कुनै कन्डिसन यस्तो पनि आउन सक्छ कि यो दुईटा बिल्डिङ छ, बिचमा एउटा अर्को बिल्डिङ छ, त्यो बिचको बिल्डिङ हामीलाई हटाउनु परेको छ भने चाहिँ हामीले यो दुईटा वाललाई सपोर्ट चाहिन्छ नि हो, त्यति बेला पनि हामीले हरिजन्टल अर फ्लाइङ सोरिङ युज गर्छौँ। अल टाइप्स अफ सोरिङ सिस्टम अफ सपोर्टिङ द अनसेफ स्ट्रक्चर इन विच द सोर्स डु नट रिच द ग्राउन्ड आर फ्लाइङ सोरिङ। अब कुनै पनि सोरिङ सिस्टममा जस्तै अब हामीसँग त कतिवटा सोरिङ हुन्छ नि, भर्टिकल हुन्छ, हरिजन्टल हुन्छ, इन्क्लाइन हुन्छ। सो कुनै पनि त्यस्तो सोरिङ सिस्टम जुनमा सोर्सले ग्राउन्डसम्म पुग्न सक्दैन, द्याट इज उनीहरू ग्राउन्डको कन्ट्याक्टमा हुँदैनन्, त्यस्तो सोर्सलाई फ्लाइङ सोर्स भनिन्छ अथवा हरिजन्टल सोर्स भनिन्छ। इफ द वाल्स आर क्वाइट नियर टु इच अदर डिस्टेन्स अप टु 9 मिटर सिङ्गल फ्लाइङ सोर है। यहाँ हेरौँ त, अब कुनै पनि वाल एकदम नजिकमा छ भने द्याट इज 9 मिटरसम्म छ भने हामीले सिङ्गल फ्लाइङ सोर युज गर्ने, र 9 मिटरभन्दा बढी छ भने हामीले डबल अर कम्पाउन्ड फ्लाइङ सोर युज गर्छौँ। अब सिङ्गल फ्लाइङ सोरको फिगर यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ, यस्तो हुन्छ भनेर। यो हाम्रो ग्राउन्ड लेभल, यो फ्लोर छ, फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर भनेर दिएको छ। अब यो दुईटा वाललाई हामीले सपोर्ट गर्नु पर्यो। अब यो दुईटा वाललाई हामीले सपोर्ट गर्नु पर्यो भने र यो सपोज डिस्टेन्स कति छ त 9 मिटरसम्म छ, जति नै हुनसक्छ। सो यस्तो कन्डिसनमा हामीले सिङ्गल फ्लाइङ सोरको युज गरौँ। अब सिङ्गल फ्लाइङ सोरमा के हुन्छ त, वेल प्लेट्स हुन्छ है। अब त्यो वेल प्लेट भनेकै वाल प्लेटहरू जुन यहाँ देखिरहनु भएको छ, यो जुन मेरो वाल प्लेट छ हो, त्यसैलाई वेल प्लेट पनि भनिएको छ। त्यस पछाडि निडल क्लिट्स। अब निडल क्लिट्स भनेको यहाँ हेरौँ, यो जुन क्लिट देखिरहनु भएको छ र यो निडल बेग्लै हो, यो क्लिट्स बेग्लै हो, यहाँ बिचमा कमा छुटेको छ। यो छ मेरो निडल, यो छ मेरो क्लिट। त्यस पछाडि स्ट्रट्स, यो जुन इन्क्लाइन्ड मेम्बर छ यसलाई स्ट्रट भनिन्छ। त्यस पछाडि हरिजन्टल सोर स्ट्रेनिङ पिसेस। हरिजन्टल सोर स्ट्रेनिङ पिसेस भनेको यो बिचको मेम्बर, यहाँ हेरौँ हरिजन्टल सोर स्ट्रेनिङ पिसेस यहाँ देखिरहनु भएको छ। एन्ड फोल्डिङ वेजेस, र यो छ मेरो फोल्डिङ वेजेस। अब यहाँ फ्लाइङ सोर भनेको यो मेरो हरिजन्टल पार्ट, भर्टिकल सोर भनेको त्यसमा भर्टिकल पार्ट थियो, र फ्लाइङ सोर अर हरिजन्टल सोर भनेको यो हरिजन्टल पार्टलाई भनिएको छ। हरिजन्टल मेम्बर्स आर युज टु सपोर्ट द लोड्स। यो हरिजन्टल मेम्बरले के गर्छ त, लोड सपोर्ट गर्छ। यो जुन वालले यतातिर जुन लोड दिइरहेछ त्यो लोड सपोर्ट गर्ने काम कसको हुन्छ त, हरिजन्टल सोरको हुन्छ, हरिजन्टल मेम्बर्सको हुन्छ। प्रोभाइड्स क्लियर वर्किङ डिस्टेन्स अन्डर द सोरिङ।
अब यो दुईटाको बिचमा केही काम गर्नुपर्ने छ भने यही हरिजन्टल सोरले क्लियर वर्किङ डिस्टेन्स प्रोभाइड गराउँछ। डबल और कंपाउंड सोरिंग सिस्टम, when the distance between the walls is more, that is more than 9 meter, a compound or double flying shore may be provided. So हाम्रो एउटा थियो सिंगल फ्लाइङ सोर, अर्को छ डबल फ्लाइङ सोर। सो यो सबैको अब काम एकदम डिटेलमा हामीले पढ्नु पर्दैन, जस्ट हामीलाई थाहा हुनु पर्यो कति बेला सिंगल फ्लाइङ सोर प्रोभाइड गर्ने, कति बेला हामीले डबल फ्लाइङ सोर प्रोभाइड गर्ने, र यो सबैको फिगरहरू याद हुनुपर्छ र नामहरू याद हुनु पर्यो। वलसँग जुन यहाँ प्लेट देखिरहनु भएको छ त्यो प्लेट भनेको वाल प्लेट हो र त्यसमै क्लिट हुन्छ र त्यसमै निडल दिएको हुन्छ। यो भनेको मेरो हरिजन्टल सोर यहाँ र यहाँको है, र यो भनेको स्ट्रेनिङ पिस, त्यस पछाडि ब्रेसिङ हुन्छ, स्ट्रेट हुन्छ, वेजेस हुन्छ, यो सबै मलाई याद राख्नु पर्यो। र यो जुन वाल प्लेट देखिरहनु भएको छ यो वाल प्लेट अलिक बढी नै चौडा हुन्छ, अलिक बढी नै ब्रड हुन्छ, किन वालको लोड राम्ररी डिस्ट्रिब्युट गर्न सकोस् भनेर है। यहाँ हेरौँ यो सबै मेरो के छ त हरिजन्टल और फ्लाइङ सोरिङ। यहाँ पनि यो दुईटा वाललाई सपोर्ट गर्ने जुन सोरिङ प्रोभाइड गरिएको छ यो पनि मेरो कुन हो त हरिजन्टल सोरिङ हो, यता पनि मेरो हरिजन्टल सोरिङ। अब त्यस पछाडि आउँछ थर्ड नम्बरमा इन्क्लाइन्ड और र्याकिङ सोरिङ। इन दिस मेथड इन्क्लाइन्ड मेम्बर्स कल्ड र्याकर्स आर युज टु गिभ लेटरल सपोर्ट टु द वाल एज सोन इन फिगर बिलो। यो फिगरमा हेरे अनुसार यहाँ हेर्नु एउटा यहाँ वाल छ, यो वाललाई लेटरल सपोर्ट दिनलाई यो जुन सोरको देखिरहनु भएको छ नि यो इन्क्लाइन्ड सोर, यहाँ दुईटा छ, एउटा दुईटा हो, यो इन्क्लाइन्ड सोर प्रोभाइड गरिन्छ र यो इन्क्लाइन्ड सोरलाई र्याकर भनिन्छ है। यहाँ टप र्याकर, यो छ बटम र्याकर। अब यो दुईटा यहाँ किन प्रोभाइड गरिएको छ भने एउटा कुरा हामीले के याद राख्नुपर्छ, जतिवटा स्टोरी छ हामीले एटलिस्ट त्यतिवटा र्याकर दिनै पर्छ। अब र्याकर भनेकै मेरो के हो त इन्क्लाइन्ड सोर हो। अब यसमा पनि वाल प्लेट हुन्छ, क्लिट हुन्छ, निडल हुन्छ, ब्रेस हुन्छ है। यतातिर अब र्याकर भयो, त्यस पछाडि वाल स्पाइक भयो, यतातिर यो डक्स भयो, यसलाई सोल पिस भनिन्छ यो एरियालाई। अ र्याकिङ सोर कन्सिस्ट अफ द फलोइङ कम्पोनेन्ट्स, र्याकर्स और इन्क्लाइन्ड मेम्बर्स भनेको यही र्याकर द्याट इज इन्क्लाइन्ड सोर। त्यस पछाडि वाल प्लेट छ, निडल्स, क्लिट्स, ब्रेसिङ एन्ड सोल प्लेट। यो फिगर हामीले याद राख्नु पर्यो, सबैको नाम हामीले याद राख्नु पर्यो। इफ र्याकर्स आर इन्क्लाइन्ड एट 60 to 70 डिग्री सपोर्ट विल बी मोस्ट इफेक्टिभ। यो जुन र्याकर छ यो 60 देखि 70 डिग्रीमा इन्क्लाइन्ड छ भने चाहिँ बडी इफेक्टिभ हुन्छ। अ वाल प्लेट इज युज टु इन्क्रिज द एरिया अफ द सपोर्ट। यो जुन वाल प्लेट छ यो वाल प्लेट किन युज गरिन्छ, सपोर्टको एरिया इन्क्रिज गर्नलाई, जसले गर्दा के हुन्छ त जुन सपोर्टिभ एउटा जुन कामको लागि हामीले युज गर्दैछौँ त्यो काम बडी इफेक्टिभ हुन्छ। द वाल प्लेट 20 to 25 cm वाइड एन्ड 5 to 7.5 cm थिक। जुन वाल प्लेट युज गरिन्छ त्यो 20 to 25 cm वाइड हुनु पर्यो र 5 देखि 7.5 सेन्टिमिटरसम्म थिक हुनु पर्यो। इज प्लेस्ड भर्टिकली अलोङ द फेस अफ द वाल एन्ड इज सेक्युर्ड बाई मिन्स अफ निडल्स। यो एउटा वाल छ र यहाँ यो जुन देखिरहनु भएको छ यो पार्ट मेरो के हो त वाल प्लेट हो, यो भर्टिकल पार्ट है। अब यो यसको डाइमेन्सन यहाँ दिएको छ हामीलाई 20 देखि 25 cm वाइड हुनु पर्यो र 5 देखि 7.5 cm थिक हुनु पर्यो। यसलाई भर्टिकली प्लेस गरिन्छ र यो निडलको हेल्पले यसलाई यही वालभित्र फिक्स गरिन्छ, सेट गरिन्छ है। सेक्योर्ड भनेको त्यसलाई राम्ररी ताकि त्यो तल नआओस्, त्यहाँबाट लुज नहोस् भनेर त्यसलाई के गर्यो त निडलको हेल्पले त्यसमै फिक्स गरिदियो। दिस निडल्स, अब यो निडलको डाइमेन्सन पनि यहाँ दिएको छ 10 cm by 7.5 cm, पेनिट्रेट द वाल बाई अबाउट 10 to 15 cm। यो जुन निडल छ मेरो 10 to 15 cm सम्म वाललाई पेनिट्रेट गर्छ, द्याट इज भित्र छिर्छ र त्यसको डाइमेन्सन हामीलाई दिएको छ 10 cm by 7.5 cm। इन अर्डर that the needles do not get sheared off due to the thrust of the racker, the needles are further strengthened by means of cleats which are nailed directly to the wall plate। अब यहाँ हेरौँ कुनै बेला के हुन्छ, जस्तै यो निडललाई यही वाल प्लेटसँग के गर्यो त फिक्स गरिदियो, पेनिट्रेट गरिदियो वालमा। अब त्यसमै मेरो र्याकर पनि लागेको छ द्याट इज इन्क्लाइन्ड सोर। अब यो र्याकरको स्ट्रेसले गर्दा निडल यहाँबाट बाहिर नआओस् भनेर त्यसमा के गरिएको हुन्छ त क्लिट युज गरिएको हुन्छ। त्यसले के गर्छ त निडललाई
अझै स्ट्रेन्थ प्रोभाइड गराउँछ र त्यसमै फिक्स गरेर राख्छ। An inclined sole plate is embedded into the ground on which the feet of rackers are connected. यो जुन सोल पिस यहाँ देखिरहनु भएको छ यो एउटा फ्ल्याट प्लेट जस्तै हो, त्यसमै र्याकरको जुन बेस छ त्यो बेसलाई कनेक्ट गराइन्छ। The feet of rackers are further stiffened near the sole plate by means of hoop iron. अब यही तल नै हुप आइरनको हेल्प गरेर यो र्याकरलाई सोल पिससँग अथवा सोल प्लेटसँग फिक्स गरिन्छ। द वल प्लेट डिस्ट्रिब्युट द प्रेसर टु द वल युनिफर्मली। यो जुन वल प्लेट छ है यो वल प्लेटलाई यो जुन वलले प्रेसर दिन्छ त्यो प्रेसरलाई युनिफर्मली डिस्ट्रिब्युट गर्छ। अब यो वलले वल प्लेटलाई जुन प्रेसर दिन्छ वलले दिने प्रेसर जुन यो वलले जुन यो र्याकरलाई प्रेसर दिने हो त्यही प्रेसरलाई वल प्लेटले युनिफर्मली डिस्ट्रिब्युट गर्छ। यहाँ हेर्न सक्नुहुनेछ यो छ हाम्रो वल, यहाँ फर्स्ट फ्लोर सेकेन्ड फ्लोर देखाइएको छ, यहाँ वल प्लेट दिएको छ, वल प्लेटसँगै यहाँ निडललाई नै पेनिट्रेट गराइएको छ र निडललाई स्ट्रेन्थ प्रोभाइड गराउन यहाँ क्लिटको युज गरेको छ। यहाँ र्याकर दिएको छ है, यो जस्तै एउटा फ्लोर दुईटा फ्लोर तीनटा फ्लोर छ भने एटलिस्ट 3वटा र्याकर यहाँ दिएको छ 23 बाई 23 सेन्टिमिटरको र त्यस पछाडि यहाँ सोल प्लेट पनि दिएको छ, हुप आइरन पनि दिएको छ यहाँ फिक्स गर्नलाई, अनि क्लिट फेरि यहाँ पनि युज गरेको छ स्ट्रेन्थ प्रोभाइड गराउन। यो एरियामा ब्रेसेसहरूको युज गरिएको छ निडल। र यहाँ हाम्रो एउटा रियल फिल्डमा चाहिँ कस्तो हुन्छ त इन्क्लाइन्डको लागि हेरौँ। यहाँ एउटा र्याकर छ, यहाँ एउटा र्याकर छ, एउटा र्याकर यहाँ माथिसम्म छ है। सो यो सबै र्याकरहरू यहाँ प्रोभाइड गरिएको छ। यो ब्याम्बूको र्याकर, ब्याम्बूको इन्क्लाइन्ड सोरिङ भन्न सक्छौँ हामीले। सो यसै गरी हाम्रो सोरिङको लेक्चर यहीँ सक्छ। अब नेक्स्ट भिडियोमा हामीले अन्डरपिनिङको बारेमा हेर्नेछौँ र त्यस पछाडि हामीले स्क्याफोल्डिङ एन्ड फर्मवर्कको बारेमा पनि हेर्नेछौँ। हस् त यस भिडियोमा यति नै। अब बाँकी कुरा हामीले नेक्स्ट भिडियोमा हेर्नेछौँ। So please subscribe to the channel and yes, hit the like button. Thank you.